नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। संसद विघटनपछि पक्ष विपक्षमा बाँडिएका राजनीतिक दलहरू जनतामाझ आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभन्दा पनि अहिले आरोप प्रत्यारोपमा उत्रिएका छन्। जनआन्दोलन मार्फत नेपाली जनताले लोकतन्त्र मात्र ल्याएनन्, गणतन्त्र नै ल्याए। जनआन्दोलनमा धेरै नेपालीले बलिदानी गरे। आम जनताको सहभागितामा आएको लोकतन्त्र नेताहरूले संविधान दिन 10 वर्ष लगाए। बल्ल बल्ल बनेको संविधान, जनताले पहिलो पटक बनाएको संविधान संसद विघटनपछि अब के होला भनेर सशंकित हुनुपर्ने अवस्था आएको छ। अहिले ओलीले गरेको प्रतिनिधि सभा विघटनका कारण संविधान सङ्कटमा परेको भए पनि जोगाउन आन्दोलन किन गर्ने भनेर चित्त बुझ्दो सम्बोधन भने आन्दोलनरत पक्षबाट हुन सकेको छैन। संसद विघटन गरेर असंवैधानिक कदम चालेको प्रधानमन्त्री ओलीमाथि आरोप लागिरहेको समयमा ओलीले भने आफ्नो नेतृत्वको सरकारले लोकतन्त्रको बाटो नबिराउने बताएका छन्। अहिलेको सरकारले लोकतान्त्रिक बाटो नबिराउने, संविधान नबिच्ने, रमेश नदिने उनले बताएका छन्। देशलाई अस्थिरताबाट जोगाउने र जनअनुमोदित प्रक्रियामा जाने बाटो ताजा जनादेश भएको भन्दै उनले निर्वाचित मितिमा चुनाव हुनुपर्नेमा जोड दिएका छन्। यी बितेका 7 दशकहरूमा हाम्रो देश मात्रै होइन, विश्व नै अत्यन्तै तीव्र गतिका साथ परिवर्तन भइरहेको छ, अगाडि बढिरहेको छ। अत्यन्तै राम्रा उपलब्धिहरू हासिल भएका छन्। विज्ञान र प्रविधिको क्षेत्रमा, आर्थिक उन्नतिको क्षेत्रमा र विविध क्षेत्रमा हामीले असाधारण उन्नति गरेका छौँ। सँगसँगै अझै पनि केही हामीले पनि र विश्वव्यापी रूपमा पनि शान्तिको पक्षमा, विकासको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा एउटा देशभित्रका नागरिकहरूको बीचमा र राष्ट्रहरूको समूहका बीचमा पनि समानतातर्फको, शान्तितर्फको यात्रामा अझै पनि थुप्रै कामहरू गर्न बाँकी छ। हाम्रो देशमा पनि अहिले पनि लोकतन्त्र आइसकेपछि पनि यति लामो बलिदानपूर्ण सङ्घर्ष हामीले गरेर लोकतान्त्रिक प्रणाली र विधिको शासन स्थापना गरिसकेपछि पनि अझै पनि अन्यथा बाटोबाट अगाडि बढ्न सकिन्छ कि भन्ने अथवा अन्यथा बाटो रोज्ने प्रवृत्तिहरू मौजुद छ। हामी यस्ता कुराहरूबाट सतर्क रहनु पर्दछ र लोकतन्त्रभन्दा, लोकतान्त्रिक प्रणालीभन्दा, शान्तिपूर्ण राजनीतिको मूलधारभन्दा अर्को उपयुक्त बाटो हुन सक्दैन भन्ने कुरा हामी सबैले महसुस गर्नुपर्दछ। र यस प्रजातन्त्र दिवसको अर्थात् लोकतन्त्र दिवसको महत्त्वपूर्ण अवसरमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शान्तिपूर्ण लोकतान्त्रिक प्रणालीप्रतिको आफ्नो आस्था र विश्वास बढाउन, त्यस अभ्यासमा इमान्दारिताका साथ सरेक हुन र त्यस अभ्यासलाई आत्मसात गर्दै अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। यस बीचमा हामीले प्रणालीगत हिसाबले पनि अनेक चरणमा सङ्घर्षहरू गरेका छौँ र ती सङ्घर्षहरूबाट उपलब्धिहरू पनि नयाँ नयाँ ढङ्गले हासिल गरेका छौँ। त्यसै अन्तर्गत हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नितान्त एउटा निर्जीव प्रणाली जस्तो होइन, यो एउटा सजीव गतिशील प्रणाली हो। यस प्रणालीलाई व्यवहारको माध्यमबाट हामीले अझ सुदृढ, अझ जीवन्त र खदिलो बनाउँदै लिएर अगाडि जानुपर्दछ। यस बीचमा हामीले विभिन्न क्षेत्रमा गरेका उपलब्धिहरू, पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धि अथवा विकासका क्षेत्रमा अन्य क्षेत्रहरूमा गरेका उपलब्धि
शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यका क्षेत्रमा होस्, आर्थिक समृद्धिका क्षेत्रमा होस्, विकासका विभिन्न क्षेत्रहरूमा गरेका उपलब्धिहरू असाधारण छन्। ती उपलब्धिहरूबाट सिक्दै तिनको रक्षा गर्दै हामी आज अगाडि बढ्नु परेको छ। आज हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा, यो राष्ट्रिय आकांक्षा हामीले भनेका छौँ र यसलाई साकार पार्नका लागि सुशासन र विकासको बाटोबाट हामी अगाडि बढ्ने अथक प्रयास गरिरहेका छौँ। यस अवसरमा लोकतन्त्रलाई बिना व्यवधान र बिना विकृति अगाडि बढाउनका लागि लोकतन्त्रभित्रैबाट अस्वस्थता र अस्थिरताका प्रयासहरू हुन नपाउन्, लोकतन्त्र जनताको आकांक्षा र अभिमतबाट सञ्चालित हुन सकोस्, त्यस अभिप्रायले र अस्थिरता लोकतन्त्रभित्रैबाट प्रणालीभित्रैबाट अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्न र कुबाटोतिर लोकतन्त्रलाई धकेल्ने चेष्टाहरूलाई अगाडि जान नदिने। अहिले मुलुक फेरि नयाँ निर्वाचनतर्फ अग्रसर भएको छ। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु, सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्दछ। कुनै पनि हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलापहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। निर्धारित समयमा निर्वाचन हुनेछ र निर्वाचन गरिनुपर्दछ। देशलाई अस्थिरताबाट जोगाउने र स्वस्थ जनअभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधिसम्म ढङ्गले अगाडि बढ्ने बाटो ताजा जनादेश नै। तसर्थ यस बाटोबाट अगाडि बढ्नका लागि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता परिस्थितिमा जति बेला हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु छ, जति बेला हामीले हाम्रा उपलब्धिहरूलाई रक्षा गर्दै सुदृढ गर्दै कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्नेछ र हाम्रा सुशासन र विकासका सपनाहरू साकार पार्नुपर्नेछ। यस्तो बेलामा हामीले कुनै अलमल गर्नुपर्ने अथवा त्यसमा गम्भीर मतभेद राख्नुपर्ने अथवा तनावयुक्त ढङ्गले अस्वस्थताका साथ या मतभेदलाई बढावा दिने खालका कुनै पनि गतिविधिहरू गर्नु वाञ्छनीय हुँदैन। अहिले संसद विघटनपछि पुनर्स्थापनाको माग गर्दै सबैभन्दा सक्रिय भएर सत्तारूढ दल नेकपाकै दाहाल नेपाल समूह अघि सरेको छ। त्यसो त दाहाल नेपाल समूहले संसद विघटनलाई प्रतिगमन भन्दै गर्दा साँचो अर्थमा प्रतिगमन नै भनियो भने त्यो संसद विघटन अगावै सुरु भइसकेको थियो। धेरै प्रतिगामी राजनैतिक निर्णय एवं घटनाहरूमा दाहाल र नेपाल जस्ता शीर्षस्थ नेताहरू सामेल भएको भए पनि त्यसलाई उनीहरू स्वीकार गर्न भने तयार देखिँदैनन्। विक्रम सम्वत 2047 सालपछि छोटो समयमै सत्ता परिवर्तनका लागि जस्ता कामहरू भए त्यसलाई रोक्नका लागि एउटै सरकार पूर्णावधि सञ्चालन हुने गरी संवैधानिक सुनिश्चितता गरिएको भए पनि पुस 5 मा संसद विघटनको सिफारिस गरिएको छ। भलै विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकोले पुनर्स्थापना हुन्छ वा चुनाव अहिले नै भन्न सकिने अवस्था छैन। तर जे भए पनि आम मानिसले सोचेको जस्तो राजनैतिक स्थिरता र समृद्धिको सपना भने सपनामै सीमित भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको किचलोको शिकार संसद बनेको छ। नेकपाका 2 अध्यक्ष ओली र प्रचण्डबीचको तिक्तता नै वर्तमान अवस्थाको कारक बनेको छ। सत्तारूढ दल नेकपा औपचारिक रूपमा विभाजित नभए पनि संसद विघटनको सिफारिसपछि 2 भागमा बाँडिएको छ। दुवै पक्षका नेताहरू एक अर्काप्रति आक्रामक बन्दै आएका छन्। दुवै पक्षले आफूहरू नै आधिकारिक नेकपा भएको दावी गर्दै आएका छन्।
आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको अनौपचारिक बैठक बस्यो। यो बैठकमा मुख्यतः संसद विघटन अथवा प्रतिनिधि सभा विघटनको असंवैधानिक र प्रतिगामी कदम चालिसकेपछि हाम्रो पार्टीले सञ्चालन गरेको सङ्घर्ष र सिङ्गै देशमा भइरहेको यस विरुद्धको आन्दोलनको समीक्षा गरियो र सङ्घर्ष एउटा सत्तासीन गुट बाहेक सिङ्गो देश एकताबद्ध भएर अगाडि बढाइरहेको सफलतापूर्वक अगाडि बढिरहेको र यसले सफलताको दिशातिर आन्दोलन अगाडि बढिरहेको मूल्याङ्कन गरिएको छ र छिट्टै सर्वोच्च अदालतले यस सम्बन्धमा विचाराधीन मुद्दाका बारेमा फैसला गर्ने स्थिति आएको छ र हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले सर्वोच्च अदालतले संविधान सम्मत ढङ्गले संविधान र लोकतन्त्रलाई रक्षा गर्ने गरी निर्णय गर्नेछ, फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेको छ। साथसाथै निर्वाचन आयोगले पनि संविधान र कानुनको परिधिभित्र रहेर छिट्टै पार्टीको आधिकारिकता सम्बन्धमा निर्णय लिनेछ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता र आधिकारिकताको बारेमा चुनाव चिन्ह सहित छिट्टै सही निर्णय लिनेछ भन्ने विश्वास पनि व्यक्त गरेको छ। साथसाथै सडक सङ्घर्षको 3 चरणको कार्यक्रम सम्पन्न गरिसकेपछि र त्यससँग संयोजनमा कानुनी लडाईँ पनि लडिरहेको अहिलेको परिप्रेक्ष्यमा सडक सङ्घर्षको 4थो चरणको कार्यक्रम जो घोषणा गरिएको छ त्यो 4थो चरणको बाँकी कार्यक्रमलाई पनि सफलतापूर्वक सक्रिय सहभागितासहित सम्पन्न गर्न सिङ्गो पार्टी परिचालनको निम्ति निर्देशित गरेको छ र साथसाथै आजको बैठकमा नै अध्यक्ष कमरेडहरूले अहिलेसम्म लिएका साङ्गठनिक निर्णयहरूको पनि जानकारी गराउनु भएको छ र त्यसको साथसाथै हिजो नै जो बाँकी रहेको सङ्गठन एकीकरणको काम हो अब छिट्टै पुरा गर्ने र त्यस अन्तर्गत प्रदेश कमिटीका पूर्ति हुन बाँकी पदाधिकारीहरूको पूर्ति, जिल्ला कमिटीका पदाधिकारीहरूको पूर्ति, जनवायु सङ्गठनका पदाधिकारीहरूको पूर्ति र केन्द्रीय निकायको एकीकरणको कामलाई पुरा गर्ने विषय केही दिनभित्रैमा पूर्ण गरिने र त्यसको निम्ति प्रदेश कमिटी र जिल्ला कमिटीले समेत पाएको जिम्मेवारी र अधिकारको बारेमा तुरुन्तै निर्णय गरेर विशेष परिपत्र जारी गरिने जानकारी पनि बैठकलाई गराउनु भएको छ। नागरिकताको फोटोकपी चाहिँ हामीले सङ्कलन गरिराखेका छौँ। अरू हस्ताक्षर त हामीलाई चाहिँदैन। हस्ताक्षर जुन बेला भन्यो त्यतिखेर आइहाल्नुहुन्छ, हामी हस्ताक्षर गराइराख्दैनौँ। जस्तो आज कतिजना आज मैले हाजिर कापी त हेर्नै बाँकी छ, तर हामीले जो पहिला केन्द्रीय कमिटीको गुटबादीहरूले पार्टीलाई फुटाउने दिशातिर चोइट्याउने दिशातिर लगिसकेपछि केन्द्रीय कमिटीमा भएको बहुमतको सङ्ख्यामा आज विशेष कारणले नआउनु भएको केही बाहेक अधिकांश सदस्यहरू छन् र अत्यधिक बहुमत केन्द्रीय कमिटीको आज उपस्थित हुनुहुन्छ। हामी थाक्ने कुरै आउँदैन। हाम्रो यो प्रतिबद्धता हो, हाम्रो यो सङ्कल्प हो। नेपाली जनताले 7 दशकसम्म बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न हामी वचनबद्ध छौँ र हर हालतमा त्यो रक्षा गरी छाड्नेछौँ। प्रधानमन्त्री र सरकारले जो आफैले प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वतः काम चलाउ सरकारमा परिणत भएको छ, त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतीपूर्ण बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ। यो केही समयको उहाँहरूको
एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ। निर्वाचन आयोगले ढिलाइ नगर्नुपर्ने हो। निर्वाचन आयोगले ढिलाइ गरेको कुरा प्रति हामी सन्तुष्ट छैनौँ। तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्दछौँ। विभाजित बनेको नेकपाका नेताहरू एक अर्काप्रति व्यक्तिगत रूपमै आक्षेपमा उत्रन थालेका छन्। दुवै समूहले कसले धेरै मानिस जम्मा गर्ने भन्ने होडबाजी समेत देखिन थालेको छ। संसद विघटनपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी दुई खेमामा बाँडिएको भए पनि कानुनी रूपमा भने अहिलेसम्म पनि एउटै दल छ। भलै एकले अर्कोलाई कारबाही आफ्ना समूहका छुट्टा छुट्टै भेला हुँदै आएको भए पनि अहिलेसम्म कुनै पनि समूहले आधिकारिकता पाएको छैन। दुवै समूहबीच आरोप प्रत्यारोप भने चर्को हुँदै गएको छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। संसद विघटनको नेकपाकै दाहाल नेपाल समूह, अन्य राजनीतिक दलहरू, नागरिक समाज सबैजसोले विरोध गरिरहेका छन्। यद्यपि संयुक्त आन्दोलन भने हुन सकेको छैन। केही नेताहरूले संयुक्त आन्दोलनको कुरा उठाएको भए पनि अहिले आन्दोलन गरिरहेको दाहाल नेपाल समूहलाई नेपाली कङ्ग्रेस लगायतका केही दलले सत्ता पक्ष नै देखेको छ, जसका कारण उनीहरूलाई विश्वास गर्न सकेको देखिँदैन। आम मानिसहरूले समेत सामाजिक सञ्जालमा व्यक्त गरेका विचारहरूलाई हेर्दा आन्दोलनमा रहेका दलहरूलाई समेत विश्वास गरेको देखिँदैन। पद, सत्ता र शक्तिकै लडाइँका रूपमा यसलाई अर्थ्याउने गरेका छन्। त्यसो त पक्ष विपक्षमा रहेका नेताहरूले एक अर्कालाई आरोप प्रत्यारोपमा उत्रँदा अहिले सरकारमा मात्र होइन, सडकमा पनि अतिवाद हावी भएको कतिपयको बुझाइ छ। संसद विघटन गरेर निर्वाचनको घोषणा गरिएको भए पनि निर्वाचन तोकिएको मितिमा नहुने धेरैको आशंका छ भने केहीले निर्वाचन गराउनका लागि मिति घोषणा गरिएको होइन भन्दै शङ्का व्यक्त गरिरहेको समयमा निर्वाचन आयोगले भने निर्वाचनको तयारी पुरा भएको जनाएको छ। निर्वाचन कुनै पनि किसिमको स्रोत साधन, पहुँच र शक्तिबाट प्रभावित हुनु हुँदैन र निर्वाचन निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने कुरामा आयोग सधैँ अडेग रहेको भन्दै तोकिएको मितिमा निर्वाचन गर्ने गरी तयारी पुरा भएको र फागुन 21मा मतदाता नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। आज फागुन 7 गते अर्थात् निर्वाचन दिवसको दिन हो। नेपालमा सर्वप्रथम 2015 साल फागुन 7 गते नेपाली बालिक मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गर्न पाएको यो गौरवमय दिनलाई आयोगले स्मरण गर्दै गत 2073 सालमा निर्णय गरी निर्वाचन दिवस मनाउने घोषणा गरेको छ। तदनुसार अहिले हामी 5औं निर्वाचन दिवस मनाउन गइराखेका छौँ। यो महत्त्वपूर्ण क्षणमा म सम्पूर्ण देशभित्र र बाहिर रहनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, नेपाली मतदाताहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दै आगामी निर्वाचनमा अत्यन्त उल्लासमय वातावरणमा अत्यन्त जागरुक भई आफ्नो प्रतिनिधि छान्ने कार्यमा यहाँहरू सरिक हुनुहुनेछ र आउँदो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न हामी सक्षम हुनेछौँ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो निर्वाचन दिवसमा हामीले निर्वाचन आयोगको मूल उद्देश्य, मूल ध्येय भनेको स्वतन्त्र, निष्पक्ष, पारदर्शी र अत्यन्तै मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गर्ने भन्ने रहेको छ। त्यो निर्वाचन सम्पन्न गर्नको निम्ति
आयोगको भूमिका त छँदैछ, त्यसमा निर्वाचनसँग सम्बन्धित सबै सङ्घ संस्था निकाय व्यक्ति विशेषतः राजनीतिक दलहरूको भूमिकालाई हामीले अपरिहार्य ठानेका छौँ। त्यसैले निर्वाचनमा सबै सधैँ सधैँ भन्ने एउटा मूल नाराका साथ यो निर्वाचन दिवस हामी मनाउन गइरहेका छौँ। कोभिड महामारीको कारणले गत विगत वर्ष जस्तो हामीले धेरै हाम्रा सरकारवालाहरू र सबै निकायहरूलाई यही निर्वाचन आयोगकै प्राङ्गणमा उपस्थित गराएर जुन उल्लासमय वातावरणमा मनाउनु पर्थ्यो त्यो सकेन। यद्यपि आउँदो वैशाख 17 गते र 27 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर राखेर निर्वाचनकै विषयमा बहस छलफल गरौँ, निर्वाचनका तयारीका कुराहरू गरौँ र आउँदो निर्वाचनलाई अत्यन्तै सफलतापूर्वक सम्पन्न गरौँ भन्ने ध्येयका साथ निर्वाचनमा आचार संहिता र निर्वाचन व्यवस्थापनमा सरोकारवालाको भूमिका भन्ने विषयमा 77 जिल्लामा विभिन्न अन्तर्क्रिया छलफल गरेर र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरूलाई अन्तर्क्रियात्मक ढङ्गले अगाडि बढाएर यो कार्यक्रम हामीले सम्पन्न गरिराखेका छौँ। यस अवसरमा म अत्यन्त संक्षेपमा के निवेदन गर्न चाहन्छु भने निर्वाचन आयोग इतिहासदेखि वर्तमानसम्म सबै सजिला अप्ठ्यारा क्षणहरूमा आफ्ना अग्रजहरूको एउटा चाहिँ सहयोग सद्भाव र उहाँहरूको प्रेरणालाई आत्मसात गर्दै व्यावसायिक ढङ्गले स्वतन्त्रतापूर्वक र अत्यन्तै सक्षमताका साथ निर्वाचन सम्पन्न गर्दै आएको छ। आउँदो निर्वाचनको सिलसिलामा पनि हामीले निर्वाचनको आन्तरिक तयारी लगभग पुरा गरेका छौँ। आउँदो यही फागुन 21 गते सबै मतदाता नावलीको नाम प्रकाशन गरिनेछ र सबै देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिनेछ। त्यसपछि लगत्तै हाम्रा निर्वाचनका कार्यक्रमहरू अगाडि बढ्नेछन्। हामीले यो वर्ष अलिकति निर्वाचनमा यो मिडिया क्षेत्रको भूमिका र विशेषतः सामाजिक सञ्जाललाई पनि प्रभावकारी ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने ध्येयले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति नै तर्जुमा गरेका छन्। अहिले रणनीति तर्जुमा गर्ने प्रक्रियामा छौँ। निर्वाचनको सामग्रीको आन्तरिक बन्दोबस्त भइसकेको छ। बाह्य रूपमा उपलब्ध गराउनु पर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको छ भने विभिन्न किसिमका तालिम कार्यक्रमहरूको निम्ति आवश्यक सामग्रीहरू तयार गरी हामी अगाडि बढिराखेका छौँ। म संक्षेपमा अहिले धेरै कुराहरू गर्न चाहन्न। निर्वाचन लोकतन्त्रको प्राण हो, आत्मा हो। लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति निर्वाचनको माध्यमबाट आफ्नो प्रतिनिधि छान्न पाउने यो महत्त्वपूर्ण अवसरलाई हरेक मतदाताले मनन गर्नुहुनेछ र हरेक निर्वाचन, आउँदो निर्वाचन मात्रै होइन, हरेक निर्वाचनलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जाँदा जाँदै म एउटा के निवेदन गर्न चाहन्छु भने निर्वाचन कुनै पनि किसिमको शक्ति, स्रोत साधन र पहुँचबाट प्रभावित हुनु हुँदैन। निर्वाचन निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनु पर्दछ भन्ने कुरामा निर्वाचन आयोग सधैँ नै अडिग रहेको छ। यस अनुसार प्रत्येक निर्वाचनहरू अलिक खर्चिलो र अलि भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। त्यसकारण हामी आउँदो निर्वाचनमा आचार संहिताको माध्यमबाट निर्वाचनलाई कसरी मितव्ययी, कसरी कम खर्चिलो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ भन्ने विषयमा अत्यन्त सचेत छौँ। यसको निम्ति हामीलाई सबैको सहयोग चाहिन्छ र विशेषतः मिडिया क्षेत्रका साथीहरू, आम सञ्चार जगतबाट हामीलाई झकझक्याउने, सचेत गराउने र आम नागरिकहरूलाई मतदानको महत्त्वलाई बुझेर मतदान गर्ने वातावरण, राजनीतिक वातावरण तयार गरिदिनको निम्ति म हार्दिक अपिल समेत गर्दछु। संसद विघटनको नेकपाको उद्धार नेपालसम्म अन्य राजनीतिक दलहरू र नागरिक समाज लगायतले विरोध गर्दै आएका छन्। तर केही दलभित्र चुनावकी पुनर्स्थापना भन्ने सवालमा भने नेताहरूको मत विभाजित देखिएको छ।
आवाज आउँछ के भयो हठात सोझो बुझाउने गर्नुभयो त्यो देशका धेरै ठुलो भूमिगत गर्नुभएको छ यो देशको पक्ष विपक्ष भनिएको छ त्यो ठिकै भन्छ तर ठिक हुँदैन भन्छ त्यस्तो किसिमको अवस्था छ त्यसैले यो ठिकै भयो भन्ने कथा छ भनेदेखिलाई संसदको ठुलो स्थापना चाहिँ चुनाव दुईवटा कुरा छ यो चारवटा कुरा छ संवैधानिक छ संवैधानिक एकात्मिक छ भने संविधानको विरोध अगाडि छ संगठन चाहिँ ठुलो स्थापना हुनुपर्छ या चुनाव हुनुपर्छ भने यो चारवटा बिचमा देशभरि हलचल ल्याएको छ देशभरि पछि गोछ बनेको छ त्यस्तो अवस्था एकात्मिक छ भनेदेखि अब हाम्रो पार्टीहरू के गर्ने भन्ने सल्लाह गर्नु छ यो गाउँको हाम्रो चुनाव हाम्रो पार्टी नीति भइरहेको नीति चलिरहेको छ हाम्रो अब कोही भन्नुहुन्छ समर्थन गर्नुहुन्छ पक्ष भन्छ कोही भन्छ चुनाव हुँदा फाइदा हुन्छ भन्छ त्यस कारण चाहिँ हामी सफल भइरहेको छ मेरो एउटा भइरहेको छ भनेदेखिलाई अदालतलाई यसो भन्ने बुझ्दैन हामीले राम्रो वकिल राख्नु पाइन्छ हामीले राम्रो वकिल राखेर बहस गराउने हो तर सडकमा जुन जिल्लाले अदालतलाई माग हुने कुरा त हामी त पैसा पनि छैन ठाउँ ठाउँमा जग्गा चाहिँ पनि सक्दैन कि 75 दुरुस्त होला कि हुन्छ अब त हुँदैन दुरुस्त त्यो जुलुसकै अभावमा गर्नु भने अदालत पनि चाहियो जुलुसमा कति मान्छे यसमा आयो उसले अदालत पनि चाहियो त्यस कारण चाहिँ हामी त्यो जुलुस ल्याउनै सक्दैन हामी त पैसा पनि छैन हाम्रो क्रियाशील अन्य क्रियाशील लिने बेला मारामार हुन्छ क्रियाशील फेरि क्रियाशीललाई चाहिँ अवधि आउँछ चुनावमा क्रियाशील सहायता चाहिन्छ नीतिमा पनि आउँदैन झन् चाहिँ आउँछ त्यसैले चाहिँ अहिलेको बेला मेरो भनाइ के छ भनेदेखिलाई अदालतलाई निर्णय गर्नु कि यसो गर्नु भनेर भन्नु पाइँदैन त अदालतले पुरस्कार गर्छ हामीलाई स्वीकार गर्छौँ चुनाव गराउँछ स्वीकार गर्छौँ त्यस कारण चाहिँ हाम्रो अदालतको निर्णय हामी मान्छौँ अदालत अहिले नेपालको अदालतलाई कसलाई मान्ने त्यो पछिल्लाले निर्णय लिने अदालतले मान्दैन त्यसै कारण मेरो भनाइ के छ भने अदालतको निर्णय हामी बस्छौँ अदालतले जे भन्छ पुरस्कारमा भन्छ स्वीकार गर्ने हो चुनाव जाने हो अहिले देश नेकपाको आपसी द्वन्द्व र सत्ता स्वार्थका कारण गम्भीर राजनीतिक र संवैधानिक सङ्कटमा फँसेको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि हुँदैन, मध्यावधि निर्वाचन हुन्छ कि हुँदैन, मुलुक कुन राजनीतिक दुर्घटनामा पर्ने हो भन्ने अन्यल छ। मुलुक अस्थिरतातर्फ जाने हो कि भन्ने डर पैदा भएको छ। अराजकताको अन्त्य, भौगोलिक अखण्डता, संविधानको रक्षा गर्दै विकास र समृद्धि मार्फत राजनीतिक स्थायित्वका लागि ताजा जनादेश नेकपाको ओली समूहले भन्ने गरेको भए पनि तोकिएको मितिमा चुनाव हुनेमा भने धेरैको शङ्का छ। कतिपयले चुनाव गराउने मन्साले मिति तोकिएकै होइन भनिरहेका छन् भने तोकिएकै मिति नजिकै जाँदा नेकपाको आधिकारिकता समेत टुङ्गो लागि नसकेको अहिलेको अवस्थामा चुनाव हुनेमा धेरैको शङ्का छ। राजनीतिक स्थिरता र समृद्धिको नाराले जनमत हासिल गरी सत्ता सम्हालेको नेकपाको शक्ति सङ्घर्ष दुई खेमामा बाँडिँदा समेत जारी छ। अहिले दुवै पक्षले कसले आधिकारिकता पाउने भन्नेमा समेत सङ्घर्षरत छन्। बहुमत नेकपा सरकार बनेपछि आम मानिसले सोचे जस्तो राजनीतिक स्थिरता र समृद्धिको कुरामै सीमित भएको छ। बरु अब राजनीतिले कस्तो मोड लिने हो भन्ने अन्यल त थपिएको छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।